दर्शकबिन नक्कली चीजहरूको बजार बनेको नेपाल पछिल्लो समय नक्कली डाक्टरदेखि हरेक चीज नक्कली पाउन थालेका छन्। यो सन्दर्भमा पछिल्लो समय आयुर्वेदलाई शुद्ध प्राकृतिक औषधि मानिएको आयुर्वेदमा पनि नक्कली प्रवृत्ति छिर्न थालेपछि बजार निकै तनावग्रस्त बनेको छ। यसले काठमाडौँको बीच बजारमा एउटा नक्कली डाक्टर फेला परिसकेपछि यसले अझ भनौँ भने नेपालको राजधानीलाई तताएको छ। टीकाराम बुढाथोकी एउटा चर्चित नाम जसले चाहिँ आयुर्वेद क्षेत्रमा नक्कली बीजारोपण गरेका छन्। उनले नेपालदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफ्नो बदनाम गराएका छन्। यो विषयलाई हामी जोड्नेछौँ। जोड्नको लागि हुनुहुन्छ पुण्य गौतमजी, स्वागत छ यहाँ। हजुर, एकदमै धन्यवाद, नमस्कार। नक्कली चिजको बिक्री बढेको छ हो पुण्यजी, धेरै नक्कलीपन आइसकेका छन्। कहिलेकाहीँ पुण्य गौतम पनि नक्कली प्रधानमन्त्री भन्दै देखिनुहुन्छ र टीकाराम बुढाथोकी पनि नक्कली आयुर्वेदिक डाक्टर भनेर बजारमा देखिए। कता कता यो नक्कली चिजले चाहिँ पढे लेखेकालाई पनि त्यसै गरी नपढेकालाई पनि कता कता छोएको हो। जहाँसम्म ग्रिसमको एउटा थ्योरी छ, खोटो सिक्काले असल सिक्कालाई विस्थापन गर्छ। असली आयुर्वेदिक चिकित्सकहरूलाई छायामा पारेर यी टीकाराम नामक कोबाट नजाने टीका लगाए, यी अचानक टप्किएर काठमाडौँको बजार तताए, मिडियामा हङ्गामा मचाए। पुण्य गौतमको सवालमा चाहिँ कुरा के हो भने चार्ली च्याप्लिन भनेर चिनिने हाम्रा प्यारा भाइ तिलक कार्कीले एक रात एउटा सपना देख्नुभयो जहाँ चाहिँ पुण्य गौतम प्रधानमन्त्री भएको उहाँले देख्नु भएछ र त्यसलाई आफ्नो म्युजिक भिडियोमा मलाई विशेष अतिथिको रूपमा सजाएर त्यसरी त्यो दृश्यलाई राख्छु, मेरो सपनामा जे छ त्यही राख्छु भन्नुभयो। हत्याहाल्नुभयो, ठिकै छ भनी मैले स्वीकारेँ र अतिथिको रूपमा गएँ। प्रमोसनको लागि बोलाइएको होइन, चार्लीजीले बनाएको भिडियोको लागि नक्कली प्रधानमन्त्री नक्कली होइन, त्यो एउटा भविष्यवाणी जस्तो हुन्छ। जसरी युक्रेनका अहिलेका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की कुनै समय सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलमा राष्ट्रपतिको भूमिकामा देखिनुभयो। उहाँ त राजनीति पनि गर्नुहुन्न थियो। उहाँले 2015मा फेरि सर्भेन्ट अफ पिपुल नामक पार्टी नै इस्टाब्लिस गरेर आखिर रियल राष्ट्रपति पनि हुनुभयो। यस्ता दुर्लभ घटनाहरू हुन्छ। मेरो जीवनमा यो भविष्यवाणी भइदियोस् भनेर तपाईँहरू कामना गर्नुहोस्। जहाँसम्म यो तपाईँलाई थाहा छ, अभिनय अथवा गौरी मल्लले पनि त आखिर प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नुभएको छ। तर पुण्य गौतमकै बढी भिडियो ट्रोल किन भयो भने पुण्य गौतमलाई जनताले आशीर्वाद दिइरहेका छन् र भविष्यमा त्यो पदमा देख्न चाहेका छन् भने त्यो राम्रै हुनेछ। पुण्य गौतमलाई प्रधानमन्त्री बनेको देख्दा साइड इफेक्ट छैन बजारमा। किन साइड इफेक्ट हुनु? नक्कली दबाई बेचेको हो र मैले। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि असली डाक्टरहरू जसले 5 औँले हर्रो बर्रो लगायत सारा सञ्जीवनी बुटी जस्ता सारा आयुर्वेदिक औषधिहरू बनाएका छन्, त्यसैमा त्याग गरेका छन्, त्यसैमा तपस्या गरेका छन्, साधना गरेका छन्, जीवनभर रिसर्च गरेका छन्। सिंहदरबार वैद्यखानामा जानु त कस्ता कस्ता भेटरान तपाईँले आयुर्वेदिक विज्ञानका भेटरान डाक्टरहरू भेट्नुहुन्छ जसले क्यान्सर जस्तो असाध्य रोगलाई पनि मेडिकल साइन्स असफल भयो त्यसलाई निको पार्न, चाहे हेपाटाइटिस भनौँ, चाहे क्यान्सर भनौँ, चाहे जुनसुकै किसिमको गम्भीर कलेजोका रोगहरूलाई पनि निको पारिदिएको उदाहरण छ। धन्वन्तरी आयुर्वेदिक सेन्टरमा जानुहोस्, चाहे जहाँसुकै जानुहोस्, तपाईँले काठमाडौँका कुन्थेन भन्ने एउटा आयुर्वेदिक दबाई छ, पसल छ, त्यहाँ कस्ता कस्ता जन्डिसका रोगहरू पनि निको पारेको हामीले देखेका छौँ। र यस्ता राम्रो भनिन्छ कि आयुर्वेदिक विज्ञान भनेको यस्तो चिज हो दुनियाँमा एउटा बुटी फेला पर्न सकेको छैन, त्यो भनेको हाम्रो पुराण कथामा वर्णित भएको सञ्जीवनी बुटी। जस्तो अहिले सामाजिक सञ्जालमा लगभग जनताले चाहिँ ठग प्रमाणित गरिसकेका टीकाराम बुढाथोकीले पनि साइड इफेक्ट नभएको औषधि बेच्दाखेरि खासै फरक नपर्ला, जसरी पुण्य गौतम प्रधानमन्त्री बन्यो त्यसरी नै साइड इफेक्ट नभएको औषधि बेच्दाखेरि के फरक पर्यो र भन्ने हिसाबले बेचेको पनि त हुन्छ। तपाईँले त यस्तो कुरो गरिदिनु हो कि अमेरिकामा पानी पर्छ, नेपालमा छाता उडौँ। कुरा यस्तो हुँदैन। पुण्य गौतम रियल लाइफमा भविष्यको एउटा रियल क्यारेक्टर हुन सक्ने गरी आफूलाई प्रस्तुत गरेको हो उसले, भोलि रियलमा फेरिने गरी। मेरो त यहाँ कुनै सन्दर्भ प्रसङ्ग नै आउँदैन। अब काठको धुलो बनाएको छ, त्यो धुलोलाई चाहिँ औषधि भन्दै बेचेको छ। तपाईँलाई एउटा कुरा थाहा छ, धेरै वर्ष अगाडि मेरो गाउँको एउटा रमाइलो घटनाको मलाई याद आयो। मेवाको पातहरू, सुकेका मेवाका पात कच्याकुचुक गरेर
एउटा प्याकेटमा प्याक गरेर एउटा जँड्याले जाँडको तल लायो। कसरी जाँड खाने, खल्तीमा 10 रुपियाँ छैन। एउटा सोझो मान्छेले ल दाजु यो त सुर्ती हो, गजबको सुर्ती ल्याएको छु भनेर बेचिदियो, 10-20 रुपियाँ टप्काइगयो। भोलिपल्ट गएर यसो सुर्ती खान खोजेको त तमाखु खान खोजेको कुनै स्वादै छैन भने जस्तै मान्छेलाई बेवकुफ बनाउन, मान्छेलाई छल्न। तपाईँलाई थाहा छ नि कालो बिरालोको साल, स्यालको सिङ, बन्जाक्रीको हड्डी भन्दै मान्छे कति ठगिएका छन्। कति बिघा जमिन उनीहरूको पैसा सैसा चैट भएको छ, जमिनै उडेको छ। त्यसकारण हामी अहिले पनि अन्धविश्वास गर्छौँ र जहाँसम्म मलाई लाग्छ जो मान्छे हस्पिटलको ग्राहक हो उसले पनि बुझेर त्यो हस्पिटलको सम्बन्धित डाक्टरको लाइसेन्स हेरेर, उसको विश्वसनीयता हेरेर, उसको इतिहास बुझेर मात्रै जानु पर्यो। यी रहेछन् को भने, माफ गर्नु होला फेरि म टङ्क बुढाथोकीज्यूलाई बहुत सम्मान गर्छु। तन ठुलो कि धन ठुलो भन्ने एउटा हाम्रो बाबु हुनुहुन्छ अशोक परियार, उहाँले जुन गीत गाउनुभएको थियो त्यसलाई सङ्गीत दिएर र अशोक बाबुलाई दुनियाँमा चिनाउने टङ्क बुढाथोकीजी एउटा राम्रो सङ्गीतकार हुनुहुन्थ्यो। अब टङ्क बुढाथोकीजीको उहाँ दाई हुनुहुँदो रहेछ। अब मित दाई हो कि अथवा आफ्नै दाई हो कि अथवा बडाबाउ काकाबाउको हो कि, मैले सुनेको त एउटै आमाको सन्तान हो उहाँहरू। अब हेर्नु त, एउटा भाइ यस्तो हुनुहुन्छ, अर्को दाई त्यस्तो हुनुहुन्छ। र याद गर्नुहोला यी महानुभावको चर्ती कला हेर्दा यिनलाई नेपाली नटवरलाल भन्दिए फरक पर्दैन। अब हुन त पूर्वको विजय साई भनेर उनलाई टाइटल राखिएको रहेछ भिडियोमा। म टेलिभिजनहरूलाई पनि भन्न चाहन्छु, जिम्मेवार पत्रकारिता गर्नु पूर्वमा 90% राम्रा मान्छे छन्, 10% खराबहरूको प्रतिनिधि पात्रलाई ल्याएर पूर्वमा त यस्तो खालको मान्छे, अथवा पश्चिममा 90% मान्छे राम्रा छन्, 10% को उदाहरण तेर्साएर पश्चिमलाई खराब भन्न मिल्छ, मध्यलाई खराब भन्न मिल्छ। त्यस कारणले गर्दाखेरि रिजिनल कुरा नगरौँ। जहाँ पनि बहुसङ्ख्यक राम्रा छ, ठाउँमा कुनै पनि उत्पादन गरेको चिजको व्यापार गर्न त्यसको प्रमोसन जरुरी हुन्छ। त्यो प्रमोसनको लागि यो टिभीले विजय साईको नाम दियो, के फरक पर्छ? होइन, अब यहाँ विजय साई भन्दा ठुलो स्क्यामर आदि इत्यादि भनेर अब पूर्वको विजय साई भनिदियो। अब विजय साई भन्नाले त्यो भिडियो बढी जाला भनेर उसले चाहना राखेको होला। तर बरु विजय साईको डेमोले कसैलाई खुत्रुके पार्दैन होला, मान्छे थाङ्नामा सुते होला नि छुट्टै कुरो। तर जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरेर नक्कली दबाई दिएको हुनाले भोलि मान्छे ठहरै हुन्छ, साइड इफेक्ट हुन्छ। तपाईँलाई थाहा छ नि, याद गर्नुहोला, दबाई खानुभन्दा नराम्रो कुरो चाहिँ डेट एक्सपायर, दबाई नखानुभन्दा नराम्रो कुरो डेट एक्सपायर दबाई खानु हो भनिन्छ। किनभने दबाई नखानुस् तपाईँको रोग बरु बिस्तारै कन्ट्रोल पनि भइदिन सक्छ अथवा त्यसले असर गर्दै जान्छ। तर डेट एक्सपायर दबाई र नक्कली दबाईको कारण मान्छेको ज्यान ठहरै भएको छ। मान्छेलाई एउटा कुरा याद गर्नु होला, ऊ रत्तपारतिर यसको दबाई उसको दबाई मुसको दबाई भन्दै इन्डियनहरू तपाईँ थुप्रो आउँछन् ठगी धन्दा गर्ने। त्यो दबाई प्रयोग गरेर मान्छे ठहरै भएको पनि मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो होर्डिङ बोर्ड राखेर मान्छेलाई फेरि आकर्षक होर्डिङ बोर्ड भयो हुन्छ क्या। यहाँ त न नक्कली दबाई न त डेट एक्सपायर दबाई, यहाँ त त्यो दबाई बाँड्ने डाक्टर नै नक्कली परिसकेपछि त कुन दबाई नि? अरे सर, नक्कली प्रोफेसरले कस्तो पढाउँछ, नक्कली डाक्टरले कस्तो दबाई दिन्छ? तपाईँले ठिक भन्नुभयो, नक्कली दबाईसम्म बेचे भए हुन्थ्यो, डाक्टरै नक्कली। अब डाक्टरै होइन, आइकमसम्म पढेको रहेछन्, कहाँ एकाउन्टेन्ट रहेछन्, पैसा सैसा त्यति कमाउन सकेनन्, फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो कमाउँछु भनेर आए। फेरि याद गर्नु होला साथीहरू, चमक दमकपूर्ण विज्ञापन, भड्किलो विज्ञापनबाट प्रभावित भएर तपाईँ नहिँड्नुहोस्। त्यसो त रेस्टुरेन्टवाली भद्दा मेकअप लगाएकी कुनै युवतीले रातिको समयमा लाइटहरूको चम्किलो स्वरूपमा आफूलाई ऐश्वर्या राय वा कट्रिना क्याफ वा प्रियङ्का कार्की वा करिश्मा मानन्दर भन्दा राम्ररी देखाउन सक्छन्। तर त्यो मेकअप उत्रिएपछि भोलिपल्ट तपाईँ जानुहोस् उसलाई चिन्नै सकिँदैन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरो नै कुनै चाहिँ यहाँ जोडिहाल्यो। जस्तो नक्कली मेमोरी किङको बारेमा हामीले कुरा पनि उठायौँ, तपाईँ पहिलो व्यक्ति हुनुहुन्थ्यो कुरा उठाउने। यो विषय उठान गर्दै गर्दाखेरि यो व्यक्तिको विषयमा कति कुरा उठाइरहेको, किन हाइलाइट गरिरहेको भनेर धेरै चर्चाहरू पनि आए। फेरि नक्कली डाक्टर फेला परेका छन्, यस्तै खालका प्रसङ्ग आयो भने चाहिँ के हुन्छ? होइन, एउटा कुरो, म यहाँ चिया खाँदैछु, यो नक्कली चिया होइन, असली चिया हो। असली चिया हो भनेर बुझ्नको लागि स्वाद रङ सबै टेस्ट गर्नुपर्छ। रङको आधारमा यो असली भनेको होइन, एक गुटका खाना साथ थाहा हुन्छ। एकचोटि म तपाईँलाई उदाहरण दिन्छु, के भयो भने यो त्यस्तै खालको चिया र बियर उस्तै देखिँदो रहेछ। बियरको गिलासमा त्यस्तै खालको जडीबुटी चिया दियो भने चाहिँ बियर खाए जस्तो देखिन्छ क्या। याद गर्नु होला, तपाईँ कुनै रेस्टुरेन्टमा जानु हो,
अगाडि चुरोटको धुवाँ पुतपुत उडिरहेको छ, तपाईँ त्यहाँ बस्नुभयो, चुरोट खाने मान्छे उठ्यो भने कसैले फोटो खिच्यो भने त्यो तपाईँकै हो जस्तो लाग्छ। त्यसकारण आँखाले देखेका सबै चिजहरू पनि सत्य नै हुन् भनेर भन्न सकिँदैन। तर यो जुन स्क्याम हो, म एउटा उदाहरण दिन्छु। साथी हो, होर्डिङ बोर्डबाट झुक्किनु भएन। धन्दा सेठ गल्लावाल छिटोभन्दा छिटो रातारात विनोद चौधरी वा बिल गेट्सको भाइ हुन खोज्नेहरू, छिटो छिटो धनी बन्न खोज्ने मान्छेलाई यता पनि छक्का पन्जा गरेको छ, उता पनि छक्का पन्जा गरेको छ। यहाँ त के छ भने गरिब बस्तीमा खिर खुवाएर बेलुका झाडा पखाला लगाएर 1 लाखको खिर खुवाएर 5 लाखको त्यही कम्पनीको दबाई बेच्ने मान्छे पनि हामीले देखेका छौँ। यस्तो खालको स्क्याम पनि भएको छ। बुढो बर्मजियाको पेडा, असली बर्मजियाको पेडा, उही बुढो बाजेको पेडा भन्दै दर्जनौँ होर्डिङ बोर्ड छ। तर वास्तविक बुढो बाजेको पेडा चाहिँ होर्डिङ बोर्ड नलगाएको एउटा झुप्रोमा रहेछ। मैले बर्मजियाको बुढो बाजेको पेडाको प्रसङ्ग किन ल्याएको भने राम्रो होर्डिङ बोर्ड सहरमै स्थापित गरेको पसल देख्दै भयो, ठगिनु भएन। त्यहाँको मकसद के हो, तिनीहरूले के गरेका छन्, तिनीहरूको धन्दा के हो भन्ने कुरो बुझ्नु पर्यो र त्यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पनि थाहा पाउनु पर्यो, 3 पुस्ते पनि थाहा पाउनु पर्यो। अनि त्यसले दिएको औषधिले कमाल गरिरहेको छ कि भित्रभित्रै खतम गरेको छ। याद गर्नु होला, नक्कली दबाईले धेरै मान्छेको जीवनलाई समाप्त पारेको छ, समाप्त पार्न सक्छ। र मैले यस्ता धेरै स्क्यामहरूको विषयमा बोलेको छु। मैले ठाउँमा गएर पनि मैले यो विषयमा बोल्न सक्छु, बोल्ने पनि छु। हामी त्यो भिनस हस्पिटल नजिकै रहेको यिनको त्यो ठाउँमा पनि जानेछौँ र म त्यहाँ तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्छु भने अहिले त उनी बेपत्ता छन् रे, लापत्ता छन्। याद गर्नु होला, यो केसको पनि म भण्डाफोर गर्नेछु, एक राउन्ड प्रमाणसहित जनताको बिचमा राखिदिनेछु। टिकाराम बुढाथोकी जस्ता मान्छेहरू, यस्ता नटवर लालहरूको नकाब उतार्ने कुरोमा पनि म कुनै कसर बाँकी राख्ने छैन। कानुनी कारबाहीको दायरा पनि फराकिलो बनाउनुपर्छ। यिनी अहिले कहाँ छन्? आकाश पाताल, 2 पाताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन, जताततै भए पनि यसरी जनस्वास्थ्यमाथि खेलवाड गर्ने, मान्छेलाई ठहरै बनाउने, नक्कली दबाई बेच्ने, नक्कली डाक्टर बन्ने, गल्ली गल्लीमा मान्छेलाई भम छर्ने, मान्छेका पैसा पनि च्वाट गर्ने, बिरामीलाई झन् बिरामी बनाउने, उसले सही ठाउँमा गएर उपचार गर्न सक्थ्यो होला, त्यो पनि भम खडा गरेर मान्छेको जिन्दगीसँग क्रूर ठट्टा गर्ने, खेलवाड गर्ने यी तत्त्वलाई हामी छोड्दैनौँ, कानुनी दायरामा ल्याएरै छोड्छौँ। विगतमा पनि तपाईँकै सरकार, अहिले पनि तपाईँकै सरकार, अनि तपाईँ मात्रै कुर्लिनुहुन्छ सडकमा, सरकार चाहिँ केही गर्दैन। खुलेआम कसैले धन्दा गरिरहेको छ। सरकार अहिले मेरो होइन, यो कुम्भकर्ण जस्तो भएर यो सरकार सुत्न पाउँदैन। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, शेरबहादुर देउवाजी, तपाईँको व्यापारिक पृष्ठभूमिका स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठजीलाई भनिदिनुहोस्, हामी यहाँ बुलन्द आवाज गरिरहेका छौँ र तपाईँका ती जति पनि काठमाडौँमा यो लाइसेन्स होल्ड गरेर अथवा नक्कली लाइसेन्स लिएर बसेका यो विभिन्न खालका क्लिनिकहरू, आयुर्वेदिक पसलहरू, यसको एकचोटि राम्रो रिसर्च गर्नुहोस्, प्रत्येकको लगत सङ्कलन गर्नुहोस्, प्रत्येकको बायोडाटा मगाउनुहोस्, प्रत्येकको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री अध्ययन गर्नुहोस्। कतिजना मुन्ना भाइवाला डाक्टर छन् यहाँ, तपाईँलाई थाहा छ नि, अपरेसन गर्यो कैँची पेटभित्रै, नक्कली दबाई दियो। त्यस कारणले गर्दाखेरि यो मुन्ना भाइवाला डाक्टर अनि नक्कली मानिसहरू, यहाँ त तपाईँलाई थाहा छ नक्कली इन्सपेक्टर र डिएसपी नै देखिसक्यो। सिबिआईको प्रमुख भनेर एकचोटि सिबिआईकै सहयोगी इन्सपेक्टरलाई म त एसपी भनेर, सिबिआईकै एसपी भनेर एकजनाले ठगिदिएछ। के गर्नुहुन्छ तपाईँ? यस्तो यस्तो भइसक्यो। नटवर लालले लाल किल्ला अनि राष्ट्रपति भवनै बेच्दिएछ एकचोटि एउटा खैरेलाई। त्यसै गरी यो टङ्क बुढाथोकीजीलाई हामी सम्मान गर्न चाहन्छौँ, तर उहाँको दाई कस्तो दाई हो, टिकाराम बुढाथोकी, जसले यस्तो गर्नै नहुने गैर कानुनी मात्रै होइन अपराधपूर्ण काम गरेका छन्, तिनलाई कुनै साथखत माफी दिनु हुँदैन। खबरदार सुनपानीले चख्याउने होइन, अदालतमा पनि हामी भन्न चाहन्छौँ सेटिङमा चल्छ रे कतिपय ठाउँ। यस्ता मानिसलाई तथ्य र प्रमाणसहित कडाभन्दा कडा कारवाही गर्नु। म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यस खालका धन्दा गर्ने मान्छेहरूको कमी छैन। मैले एकजना मान्छे देखेको थिएँ, मलाई त बनझाँक्री लगेको भनेर थरथरी काम्ने, यताउता गर्ने, त्यो मान्छे अब जो आउँछ त्यसलाई कहिले आगोको पुल्ठोले झोस्न खोज्ने, पिट्ने, कुट्ने काम गर्दो रहेछन्। पछि के को बनझाँक्रीले लानु, इन्डिया गएर कुन माडवारीका होटलमा भाँडा माझेर बसेर रहेछन्, यहाँ करोडौँ कमाएर कता भाए कता टाप ठोके। भोलिपल्ट रुँदै थिए मान्छे, मेरो त 20,000 लाग्यो भन्छ एउटा, म
म त बर्बाद भएँ, 1 लाख रुपियाँ मेरो भूत उतार्छु भनेर। अब भूत उतार्छ अरे भयो त। अब यसरी मान्छेलाई थाङ्नामा ठटाएर बाबु म रिठे झाँक्री गरेर त्यसरी काम्ने अनि अनेक गर्ने। अब ओरिजिनल रिठे झाँक्रीले त विज्ञापनै गर्दैन। हुन त म आई जस्ट बिलिभ अन डाइलेक्ट्रिक मेटेरियलिजम एज वेल मार्क्सिजम, त्यसकारण यस्ता अन्धविश्वासमा विश्वास गर्दिनँ। यो त नक्कली डाक्टरको, नक्कली आयुर्वेदिक चिकित्सकको फेला परे। यहाँ नक्कली बनझाँक्रीवाला झाँक्री पनि कति छन्। अनि त्यसपछि यतिसम्म भएछ सर, यो काभ्रेको घट्टा हो, बोक्सी पनि उसैको मान्छे रहेछ। हेर्नुहोस् है, एकजना धनाड्डेको श्रीमतीलाई रोग लायो, अन्साई पन्साई मनसाई के गरे, मसानमा गए, 12 बजे के हड्डी पनि यसो पाडोको हड्डी हो कि के हो मान्छे के हो भनेर खोस्रिएर पनि देखाइदिए, के गरे होइन। भएछ के भने रियल घटना म तपाईँलाई भन्छु, एकदम धनी मानी मान्छे, काठमाडौँमा पनि 2-3 वटा घर भएको, अब बिरामी निको हुँदै नहुने। अनि एकजना त्यस्तै टप्पर टुइयाले फेला पारेछ, 10 लाख रुपियाँ उडाइदिएछ। गरेछ के भने, म यो बोक्सी आएको हो तिम्रो श्रीमतीमा, त्यो बोक्सीकै झाको झार्छु, त्यसैलाई यहाँ अगाडि ल्याइदिन्छु भनेर पछि कामदै थियो रे। अनि उताबाट गर्दै आइछन् हो, त्यसैलाई च्याप्प समातेर अनि पिट्न थालेछ। अनि त्यो उसले, त्यो कुच्चोले हान्न थालेछ। अनि उसले स्वीकारेछ, म यही गरे हो, म यही यसलाई गरे, अबदेखि गर्दिनँ हजुर भनेपछि, ल त जा आजदेखि नहोस् भनेपछि अनि 10 लाख रुपियाँ क्यास लियो। ऊ टाप ठोको के को हुन्थ्यो, तिनीहरू त बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा अवैध सम्बन्ध कायम गरेर बसेका मान्छे रहेछन्। यस्तो पनि घटना भएको छ हो। यो क्षेत्रमा पनि हामीले रिसर्च गर्नुपर्छ। अवैध नहोस्। अवैध नहोस्। हस्, धन्यवाद। थ्याङ्क यू।